अब त्यही धरानमा मेरोहरूको सम्पाङ त्यो चिल्लो डाँडाहरू सुक्खा जमिनहरूलाई हरियो बनाउने अथवा त्यो पहिरो जाने डाँडाहरूलाई चाहिँ पार्क बनाएर हराभरा बनाएर आज पर्यटकलाई भित्राउनु सक्ने, तर त्यही मेयरहरूको सम्पाङको सहर 5 करोडमा बनेको पार्क तारा सुब्बा पार्क चाहिँ बिजोको अवस्थामा छ, यो कसरी भयो यस्तो? होइन, त्यो पार्कमा म पनि त्यहाँ पुगेको थिएँ, हेरेको थिएँ केही समय पहिला बेला बेलामा। अब म धरानभरि नै प्रायः जस्तो घुमिरहन्छु, त्यहाँ मात्रै होइन म घुमि नै रहन्छु। त्यहाँ घुम्दै गर्दाखेरि त्यो पार्कको अवस्था कन्त बिजोग छ, त्यो पार्कको अवस्था बिजोग छ। एउटा बच्चाले पिङ खेल्ने त्यो सिट पनि डोरीले बाँधेर राखेको छ, भिडियो पनि चल यहाँ साम हेर्न पाउनुहुन्छ। अब लट्टी छ, त्यो तपाईँसँग छ भने देखाइदिनु होला। मैले चाहिँ त्यहाँ फिल्डमा गएर हेरेको थिएँ। र एउटा कुरो के छ भने उहाँले डाँडा काँडा रङ्गी चङ्गी बनाउँदै गर्दाखेरि त्यो तारा सुब्बा पार्कलाई पनि उहाँले केही परिवर्तन ल्याउनुपर्छ र त्यो पार्कलाई पनि व्यवस्थापन गर्नुपर्छ। र के कारणले त्यो पार्क पछि पऱ्यो, त्यहाँको वडा कार्यालय अथवा चाहिँ त्यहाँका स्थानीय जनताहरूसँग समन्वय गरेर अब तपाईँ त्यो अगाडि बढ्नु पऱ्यो। र तपाईँले 5 करोड भनेर सुन्नुभएको रहेछ, मैले चाहिँ के सुनेको थिएँ भनेदेखि 10 करोड कि 16 करोड रुपियाँ खर्च भएको छ त्यहाँ भनेर सुनेको थिएँ। तर यदि त्यहाँनेरि त्यो 10 करोड 16 करोड 5 करोड जति खर्च भएको छ, भ्रष्टाचार भएको छ भनेदेखि मेयरज्यूले पनि हर्का साम्पाङ मेयरज्यूले पनि छानबिन गरेर त्यो खानतलासी गरेर चाँडोभन्दा चाँडो त्यो पार्कलाई पनि व्यवस्थापन गर्ने र त्यहाँ लगानी पनि गराउने गर्ने। श्रमबाट हुन्छ कि केबाट हुन्छ कसरी हुन्छ हामी पनि जाउँला, हामी पनि सहयोग गरौँला। र पहिले भ्रष्टाचार भएको छ भने पनि त्यसलाई बाहिर ल्याउनु पऱ्यो र पक्राउ गर्नु पऱ्यो। र त्यो तारा सुब्बा पार्कलाई चाहिँ प्राथमिकतामा मेयरज्यूले राख्नुहुन्छ भन्ने हामीले पनि आशा र विश्वास लिएका छौँ। धेरैले के भने भने नि मैले यसरी पार्कहरूको विषयवस्तु उठान गरिरहँदाखेरि हर्क साम्पाङले त्यो भित्तामा पार्क बनाउनु भयो एप्रिसिएट गर्नुपर्छ, तर त्यहाँ करोडौँको बजेट भएको पार्क नदेख्ने भनेपछि हर्क साम्पाङले पनि त्यो गलत गर्नुभयो। उहाँले त्यो कुरालाई किन ध्यान दिनु भएन, उहाँमाथि पनि प्रश्न चिन्ह खडा गरे क्या। उहाँले वास्तै नगर्नु भएको कि अथवा थाहा भएर पनि त्यहाँनिर काम गर्नु खोज्दा पनि दल बलहरूले रोके भन्ने कुरा के हो? होइन, यस्तो उहाँले हेर्नुपर्छ त्यो के कारणले हेर्नु भएन त्यो मलाई थाहा भएन। तर यो त्यो तारा सुब्बा पार्क उहाँले हेर्नुपर्छ, भिजिट गर्नुपर्छ, जानुपर्छ र त्यसलाई नगर प्रमुखको नाताले त्यो पार्कलाई चाहिँ प्राथमिकतामा राखेर त्यहाँको आय स्रोत बढाउनुपर्छ। त्यहाँ अहिले 10 रुपियाँको टिकट काटिन्छ भनेदेखि 200 रुपियाँ बरु टिकटको चाहिँ उहाँले चाहिँ दस्तुर गयो नि त, जीर्ण हुँदै गयो, जीर्ण हुँदै गयो। सप्तरङ्गी पार्कको बिजोको अवस्था छ, त्यस्तै छ भर्खर त्यहाँनिर अब हर्क साम्पाङज्यूले चाहिँ वाल लाउनु भयो, सुरुवात गर्नुभयो, लाइस पनि सक्नुभयो होला, अब त हामी गएको छैनौँ। तर त्यहाँनिर सप्तरङ्गी पार्क 30-32 वर्षबाट बिजोको अवस्थामा त्यस्तै लडिरहेको छ, जग्गा पनि भूमाफियाहरूले कब्जा गर्न थालिसके, भित्र पार्कभित्र पिलर गाड्न थालिसके, अब त्यतापट्टि अर्को तारा सुब्बा पार्कको अवस्था त्यसमा भनेपछि धरानको इज्जत जहाँ हर्क साम्पाङले आज माथि हाइटमा पुर्याउनु भएको छ, तर त्यसले त कालो पोत्यो नि। त्यसले कालो पोत्यो, तर एउटा कुरो के छ भने ती हर्क साम्पाङले गर्नुभएको होइन होइन, त्यही पनि उहाँले प्राथमिकतामा राख्नुपर्छ। पहिले नै अथवा अहिले पनि के गर्नुपर्छ अब मेयरज्यूले भने त्यस्ता सप्तरङ्गी पार्क भयो, तारा सुब्बा पार्क भयो, अरू कुन पार्क पहिले धरानभित्र रहेका जीर्ण अवस्थाका पार्कहरू छन् ती पार्कहरूलाई चाहिँ खोजिकन प्राथमिकतामा राख्नुपर्छ उहाँले र प्राथमिकतामा ल्याउनुपर्छ। किनभनेदेखि सप्तरङ्गी पार्कमा बस्ती जोडिएको छ, तारा सुब्बा पार्कमा बस्ती जोडिएको छ, बस्ती जोडिएको ठाउँलाई उहाँले अब खोजिकन प्राथमिकतामा राख्नुपर्छ। किनभनेदेखि भोलि त्यहाँनेरि टिकट काटिएको छ भने टिकटको व्यवस्था गर्नुपर्छ, 5 रुपियाँ 10 रुपियाँ काटिँदैछ भने 100, 150, 200 टिकट काट्नुपर्छ, पिकनिक स्पोट गरिदिने, सेल्फी त्यहाँनिर चाहिँ खिच्ने ठाउँ यसो बनाइदिने, त्यसो व्यवस्थापन गरिदिनु पऱ्यो उहाँले। त्यसरी व्यवस्थापन गरिदिनु भयो भनेदेखि उहाँलाई दुईवटा चिजमा फाइदा छ, एउटा पार्क व्यवस्थापन भयो, नगर प्रमुखज्यू हर्क साम्पाङले पार्क व्यवस्थापन गरिदियो भन्यो जनता खुसी भयो, अर्कोतिर ओहो मेयरले यो काम गरेको भनेर ती जनताहरू पनि सबै मेयरको आसपासमा अथवा मेयरको कार्यक्षमताप्रति र मेयरप्रति चाहिँ एउटा चाहिँ आक्रोश भए अथवा मेयर आकर्षित भए, एउटा चाहिँ आकर्षित भए मेयरपट्टि पनि। त्यसले गर्दाखेरि अब आउँदा दिनमा धरानभित्र रहेका ती लथालिङ्ग भएका पार्कहरूलाई चाहिँ मेयरज्यूले
प्राथमिकतामा राख्नु पर्छ भन्न चाहन्छु म चाहिँ र राख्नु पनि पर्छ त्यो ठाउँहरुमा गएर हामी फेरि अब दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ नि हामी त्यो ठाउँमा गएर अहिले जुन स्क्रिनमा तपाईले देख्नु भएको यो भिडियो छ यसमा सामान्य हामीले देखाएको छौ तर त्यो ठाउँमा गएर म स्थलगत रिपोर्टिङ गरेर त्यो ठाउँमा गएर चाहिँ हामी तपाईलाई त्यहाँ देखाउने पनि छ कस्तो अवस्था छ त्यो तारा सुब्बा पार्कको भन्ने विषयमा किनभने एउटा नगर प्रमुख ज्यूले त्यो ठाउँलाई ध्यान दिएर त्यो ठाउँलाई चाहिँ प्राथमिकतामा राखेर त्यसका व्यवस्थापन गर्न आवश्यक छ र दर्शकवृन्द नमस्कार यतिखेर मसँग धरान सत्रबाट सामाजिक अभियन्ता र समाजका विकृति विसङ्गति र व्यतिथिको विषयमा बुलन्द आवाज उठाउनु हुने व्यक्तित्व लीलाबहादुर बुढाथोकी मसँग क्यामेरा फ्रेममा हुनुहुन्छ आज हामी देशका समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ र सँगै धरानका विषयवस्तुहरूमा पनि हामी कुराकानी गर्नेछौँ अब क्रममा भने उहाँसँग कुराकानी गर्नेछु हजुर स्वागत छ नमस्ते नमस्ते यहाँहरूलाई पनि धन्यवाद सन्चै हुनुहुन्छ सन्चै सर ठिक छ तपाईँसँग हामीले विगतदेखि कुराकानी गर्न आउँदै गर्दाखेरि आज ट्याक्कै म धरानको प्रसङ्ग जोड्छु धरानमा चाहिँ अहिले मेयरहरूको साम्पाङले त्यो चिल्लो डाँडाहरूलाई पहिरो गएका ती भित्ताहरूलाई चाहिँ आज पार्कमा परिवर्तन गर्नुभएको छ अब त्यहाँ त सशुल्क 10 रुपियाँ लिएर पनि पार्कहरू सञ्चालन गर्न थालिसकिएको रहेछ तपाईँलाई कस्तो लाग्छ धरानको बासी हुँदै गर्दा अनि त्यो राम्रो लाग्छ ठिक छ अब एउटा भिर पहरा र पहिरो जाने ठाउँलाई पार्कमा परिणत गर्नु भनेको त्यो एकदम राम्रो हो र सकारात्मक हो र त्यो चाहिँ एउटा चाहिँ चेतनशील प्राणी भइसकेपछि समाजमा के गर्न केसम्म गर्न सकिँदो रहेछ भन्ने खालको प्रमाण चाहिँ त्यसले दिन्छ सर धरानका पार्कहरूले दिन्छ मैले धेरै ठाउँको पार्कको विषयवस्तुहरू उठान गरेँ जस्तो इटरी वडा नम्बर 19 भएको चिल्ड्रेन पार्क जो चाहिँ 1.5 करोड 60 लाख भन्ने आयो त्यो पार्कको विषयवस्तु देखाएको थियो त्यो देख हेर्नुभयो तपाईँले भिडियो मैले हेरेँ त्यो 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 जुन इटरीको पार्कको भिडियो तपाईँले देखाउँदै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने त्यहाँका जनप्रतिनिधि त्यो पार्कभन्दा पनि खत्तम रहेछ जस्तो मलाई लाग्यो इटरी उपमहानगरपालिकाको अनुहार देखायो होइन इटरी उपमहानगरपालिकाको अनुहार पनि देखायो त्यहाँका वडाको अनुहार पनि देखाइदियो र त्यो पार्कभन्दा पनि त्यहाँका जनप्रतिनिधिहरू चाहिँ त्योभन्दा पनि अलिकति 2 कदम चाहिँ तल रहेछन् भन्ने देखियो क्या सर जस्तै यस्तै त्यो मैले देखाएँ जस्तो सुन्दर हरैचामा पनि त्यस्तै एउटा पार्क बनेको छ करिब करिब त्यो चाहिँ सुन्नमा आउँदाखेरि चाहिँ 4-5 करोडसम्मको बजेटमा बन्नेवाला पार्क अरे त्यो पनि जीर्ण अवस्थामा छ त्यो पनि तपाईँले हेर्नुभयो त्यो पनि मैले हेरेँ यस्तो छ नि मैले त बारम्बार भन्दै आइ पनि राखेको छु जुन जनप्रतिनिधिहरू केन्द्र प्रदेश र स्थानीयसम्म चाहिँ के छ भनेदेखि कागजमा बजेट विनियोजन गर्ने फिल्डमा बिजियो बजेट चाहिँ थोरै मात्र लाने सबै गोजीमा बजेट हाल्ने कारणले गर्दाखेरि यो समस्या आएको जस्तो लाग्छ मलाई चाहिँ र त्यो जति बजेट छुट्टिएको छ त्यो बजेटले चाहिँ काम हुन पाउँदैन फिल्डमा त्यसले गर्दाखेरि काम चाहिँ हुनु पऱ्यो क्या जति छ त्यति हुनु पऱ्यो काम जति बजेट छ त्यति हुनु पऱ्यो तर करोडौँ खरबौँ लाखौँका कुराहरू आउँछन् तर काम चाहिँ हजारभन्दा माथि गएको हुँदैन हाम्रो नेपाल देश चाहिँ करप्टेडहरूको एकदमै भ्रष्टहरूको पन्जामा छ भन्दा कब्जामा छ भन्दा हुन्छ हुन्छ होइन कागज गर्न सकिन्छ एग्रिमेन्टै गर्न सकिन्छ संयुक्त राष्ट्र सङ्घले अथवा विदेशको कुनै पनि ठुल्ठुलो निकायहरूले चाहिँ नेपाली नागरिकलाई नेपालका जो जनताहरू हुनुहुन्छ जनप्रतिनिधिहरू सरकार चलाउने पार्टीका नेतृत्वहरू हुनुहुन्छ नि उहाँहरूको बारेमा हस्ताक्षर गर्यो भने हामीले हस्ताक्षर गरेर दिन सकिन्छ अहिले तपाईँको जति पनि सहकारी संस्थाहरू खोलिराखिएका छन् पार्टीगत हिसाबमा खोलिएका छन् राजनीतिकका कार्यकर्ताको नामबाट खोलिएका छन् पार्टीका चाहिँ राजनीति व्यक्तिहरूले चाहिँ सत्ता पक्षले लगानी गरिदिने माथिबाट तलबाट कार्यकर्ताहरू परिचालन गरिदिने त्यही कारणले त अहिले डुबिरहेको छ जनताको पैसा देश पनि लुटिएको अवस्था छ जनता पिछडिएको अवस्था छ अहिले यो परिस्थिति देख्दै गर्दा नि तपाईँले जति पनि भन्नुभयो अब योभन्दा अगाडि पनि हामीले सुनेको वाइट बडी काण्ड आए ओम्नी काण्डहरू आए शरणार्थी प्रकरणहरू आए कुनै पनि यो काण्डहरूले चाहिँ एउटा सुन काण्ड आए कुनै काण्डहरूले चाहिँ एउटा निकास पाएको चाहिँ देखिएन है निकास कसरी दिने कसले दिने निकास निमुखा जनताले आवाज उठायो भनेदेखि निमोठिहाल्छ रातारातै मारिदिइहाल्छ अलिक माथि पदमा बसेको व्यक्तिले चाहिँ आवाज उठायो भनेदेखि उसलाई सत्ताच्युत पदच्युत राजनीतिबाट निकास गरिहाल्छ अनि ऊ डरले पनि
ऊ पनि भ्रष्टाचार गर्नु पर्यो, भ्रष्टाचार गर्ने व्यक्तिहरूको पनि समर्थन गरेर सडकमा उत्रेर ढुङ्गा हान्नु पर्ने हो कि बन्दुक हान्नु पर्ने हो कि लाठी हान्नु पर्ने हो कि हान्नको लागि तयार त हुनु पर्यो नि। हाम्रो राजनीति संस्कार परिवर्तन हुनुपर्छ, यो परिवर्तन हुन सकेको छैन। गणतन्त्र आइसकेपछि केही परिवर्तन हुन्छ, भ्रष्टाचारहरूलाई चाहिँ कारवाही हुन्छ भनेर हामीले सोचेका थियौँ। मदन भण्डारीका त्यो हत्याराहरू पत्ता लाग्छन्, राजदरबारका हत्याराहरू पत्ता लाग्छन् भनेर सोचेका थियौँ। तर हामीले सोचेभन्दा फरक रहेछ। हामीले पनि 10 वर्ष जनयुद्धमा ठुलो चाहिँ भूमिका निर्वाह गऱ्यौँ, हामी पनि हिँड्यौँ सडकमा, युद्ध गऱ्यौँ हामीले पनि। तर पनि जनताको चाहना भावना मर्म बुझ्ने गणतन्त्र नेपालमा आएन। जनताको एउटा नेपालमा के आयो गणतन्त्र आएपछि भने भ्रष्टाचार तन्त्र, सत्ता तन्त्र, पारिवारिक तन्त्र, नर नाता नाला तन्त्र आयो। यो गरिब निमुखाको तन्त्र आएन। अब कसले ल्याउने हो र कहिले आउने हो हामीले यो कुरा बुझ्न सकेको छैन। देशमा नि अस्थिर सरकार जस्तो मानौँ, प्रचण्ड सरकार अहिले फेरि पनि अब छँदैन यथावत छ, तर त्यहाँका मन्त्रीहरू परिवर्तन भए, गठबन्धन फेरि पनि भयो, काङ्ग्रेससँगको गठबन्धनमा सरकार बन्यो, फेरि अहिले चाहिँ कङ्ग्रेसलाई बिजोक अवस्थामा पारेर चाहिँ प्रचण्डले छेपार रूप देखाएको अवस्थाहरू छ। फेरि रवि लामिछाने नै गृहमन्त्री भए, कोही कोही दोहोरिए, कोही चाहिँ फेरि नयाँ अनुहारहरू देखिन देखा परे। अब जीवी राई प्रकरण सहकारी काण्डले चाहिँ देश माहौल तातिरहेको, एउटा आरोपी जस्तै सहकारी ठगे भनेको रवि लामिछाने फेरि गृहमन्त्री बन्नुभयो। यसमा त रवि लामिछानेले त झन् साह्रो ती व्यक्तिहरूलाई जोगाउनको लागि चाहिँ सेटिङमा पुगे भन्ने पनि छ नि, केपी ओलीकै आशीर्वादले होइन त्यो। उहाँ जनताले जस्तो खालको आरोप लगाएको छ, यदि रवि लामिछानेज्यू यति सच्चा व्यक्ति, देशभक्त र देशमा केही गर्छु भन्ने एउटा चाहिँ सोच भावना लिएर अगाडि बढ्नु भएको छ भनेदेखि यी चिजहरूलाई त्यागेर जसले गलत गरेको छ उहाँको घरको मान्छे होस्, नरनाता नाला होस् अथवा उहाँको पार्टनर होस्, कारवाही गर्नुपर्छ। कारवाही गरेर जनतालाई विश्वास दिलाउन सक्नुपर्छ। होइन भनेदेखि उहाँ एउटा युवा हो, जनताले र राष्ट्रले एउटा चिज चाहेको युवा हो, सत्तामा पुग्नु भएको छ, उहाँले कारवाही गरेर देखाउनु भयो भनेदेखि भावी प्रधानमन्त्री, भावी राष्ट्रपति उहाँ बन्न सक्नुहुन्छ र त्यो क्षमता भएको व्यक्ति चाहिँ हो। तर त्यो क्षमता लागू गर्नु पर्यो। कुनै पनि पार्टीको दबाबमा बसेर, आफन्तको दबाबमा बसेर, पैसाको दबाबमा बसेर उहाँ पछि हट्नुभयो भने चाहिँ उहाँको अब लास्ट हो दिन। रवि लामिछानेलाई त नैतिकतामा प्रश्न त उठेकै छ। होइन र नैतिकतामा प्रश्न उठेको छ, भ्रष्टाचारीमा पनि नाम आएको छ, पासपोर्टमा नाम आएको छ, नागरिकतामा पनि नाम आएको छ, विभिन्न चिजमा नाम आएको छ नि। हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ, ग्यालेक्सी काण्डका नामहरू आएका छन्। तर यथार्थ के हो उहाँले जनताको अगाडि स्पष्ट पार्न सक्नुपर्छ। जब जेबी राईलाई उहाँले कारवाही गरेर देखाउनु भयो भने र त्यो सहकारी ठगीको जुन पैसा छ त्यो पैसा वापस गराउन सक्नुभयो भने भविष्यको प्रधानमन्त्री रवि लामिछाने होइन भन्न सकिँदैन, जनताले हो भन्छ र ल्याउन पनि सक्छ भोलिको दिनमा। र जबसम्म देशमा कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुँदैन, यो तल्लो स्तरबाट जनताले भोट हालेर लाने जुन त्यो व्यवस्था नेपालमा आउँदैन, तबसम्म गाह्रो छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति हुनुपर्छ, तल जनताले भोट हाल्ने हुनु पर्यो। र अब माओवादीको चाहिँ प्रधानमन्त्री, काङ्ग्रेसका विभिन्न निकायका मन्त्री कर्मचारी, अब त्यो मन्त्री कर्मचारीहरूको भावनामा के हुन्छ भने त्यो माओवादीले भनेको किन मान्ने, प्रधानमन्त्री त हो माओवादीको व्यक्ति हो भन्ने खालको मानसिकता पनि होला त्यहाँनेरि। केही त होला नि त, केही न केही त होला नि, त्यसै सरकार त परिवर्तन भएन। तर पछिल्लो चरणमा गएर जुन खालका गतिविधि देखिएको छ, रातभरि गाली गर्ने, बिहानभरि गाली गर्ने, बेलुका भएपछि ठ्याक्कसँगले सरकार चाहिँ गठबन्धन सरकार चाहिँ तयारी गर्ने, हेर्नुहोस् त यो लुट हो कि होइन। यो हेर्नुहोस् म के भन्छु भनेदेखि, यो पैसा भ्रष्टाचार तन्त्र, यो चाहिँ गणतन्त्र होइन, भ्रष्टाचार तन्त्र जोगाउनको लागि यो चाहिँ सरकार बनेको हुन्छ। अहिले जस्तो सरकार परिवर्तन भइसकेपछि अब यो कति टिक्ला नटिक्ला भन्ने कुरो समयले देखाउला। तर जस्तो तपाईँले अहिले भन्नु नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने चाहिँ निर्वाचनबाट चुन्ने यो चाहिँ हुनुपर्छ, तपाईँले भनेको यही प्र्याक्टिस चाहिँ अब नेपाललाई बाँकी छ। यो चाहिँ फेरि मेयरहरूको साम्पाङले सुरुवात गर्नुभएको हो, तपाईँहरूले अभियान सुरु गर्नुभएको हो होइन?
यो त मैले पहिले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर म चाहिँ साउदी अरबमा बस्दाखेरि बाराक ओबामाले जुन खालको एउटा काम गर्नुभएको थियो म त्यतिखेर विदेशमा थिएँ काम गर्थेँ म रोजगारीको सिलसिलामा विदेशमा रहँदाखेरि र बाराक ओबामा अमेरिकाका राष्ट्रपति बाराक ओबामाले जुन खालको काम गर्नुभयो त्यो हामीलाई चाहिँ देखाउनु भयो क्या त्यसले गर्दाखेरि प्लेट बोकेको देखिन्छ नि होइन त्यो त्यो बोकेको त देखिन्छ ठिकै छ उहाँले पनि अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्नुभएको छ यो सही हो नि त यो हुनु पर्यो नि त हुनु चाहिँ पर्यो तर के हुनु कस्तो हुनु पर्यो भने त्यहाँ व्यक्ति चाहिँ त्यो प्रधानमन्त्री अथवा राष्ट्रपति कार्यकारी जुन खालको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रधानमन्त्री चाहिँ कस्तो हुनु पर्यो भने जाति भाषा धर्म संस्कार संस्कृति जोगाउने खालको व्यक्ति हुनुपर्छ सबैको भावना बुझ्न सक्नु पर्यो गरिब धनीको एक आपसको सम्बन्ध पनि त्यहाँ चाहिँ खलबेलाउनु भएन गरिब धनीको पनि भावना मर्म बुझ्न सक्ने खालको व्यक्ति हुनु पर्यो तर राष्ट्रपति प्रधानमन्त्री त्यो चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्दैमा जो पायो त्यो व्यक्ति चाहिँ हुनु भएन किन हुनु भएन भनेदेखि राष्ट्र पनि बचाउने र राष्ट्रका जनताको पनि भावना र मर्म बुझ्ने र जति पनि अहिले कर छ यो कर चाहिँ एकदम हाई भएर गएको छ यो करलाई चाहिँ डाउन गरेर अलिकति घटाएर जनतालाई चाहिँ माथि उकास्ने खालको कार्यकारी चाहिँ हुनुपर्छ भन्न चाहन्छु म चाहिँ मेरो सामपाङले आवाजहरू उठाइरहनु भएको छ तपाईँको कुरा पनि त्यही हो अब भोलिको दिनमा यो हुनु होला नहोला भन्ने कुरा समयले देखाउला तर ठ्याक्कै अलिकति म धरानभित्रै प्रवेश गरेँ जुन भ्रष्टाचारको व्यतिथिको विषयमा तपाईँले बुलन्द आवाज उठाइरहँदाखेरि अब म धरानमा प्रवेश गरेँ है मैले एउटा पार्क छ धरानमा तारा सुब्बा पार्क जो चाहिँ पूर्व मेयर पनि हुनुहुन्छ त्यो पार्कमा हामीले जाँदा के देख्यौँ भन्दा त्यो पार्कको अवस्था एकदमै विक्षिप्त छ अब त्यही धरानमा मेरो हर्क साम्पाङ त्यो चिल्लो डाँडाहरू सुक्खा जमिनहरूलाई हरियो बनाउने अथवा त्यो पहिरो जाने डाँडाहरूलाई चाहिँ पार्क बनाएर हराभरा बनाएर आज पर्यटकलाई भित्राउनु सक्ने तर त्यही मेयर हर्क साम्पाङको सहर 5 करोडमा बनेको पार्क तारा सुब्बा पार्क चाहिँ बिजोको अवस्थामा चाहिँ यो कसरी भयो यस्तो होइन त्यो पार्कमा म पनि त्यहाँ पुगेको थिएँ हेरेको थिएँ केही समय पहिला बेला बेलामा अब म धरानभरि नै प्रायः जस्तो घुमिरहन्छु त्यहाँ मात्रै होइन म घुमि नै रहन्छु त्यहाँ घुम्दै गर्दाखेरि त्यो पार्कको अवस्था कन्त बिजोग छ त्यो पार्कको अवस्था बिजोग छ एउटा बच्चाले पिङ खेल्ने त्यो सिट पनि डोरीले बाँधेर राखेको छ भिडियो पनि यहाँ हेर्न पाउनुहुन्छ अब लट्ठी छ त्यो तपाईँसँग छ भने देखाइदिनु होला मैले चाहिँ त्यहाँ फिल्डमा गएर हेरेको थिएँ र एउटा कुरो के छ भने उहाँले डाँडा काँडा रङ्गी चङ्गी बनाउँदै गर्दाखेरि त्यो तारा सुब्बा पार्कलाई पनि उहाँले केही परिवर्तन ल्याउनुपर्छ र त्यो पार्कलाई पनि व्यवस्थापन गर्नुपर्छ र के कारणले त्यो पार्क पछि पर्यो त्यहाँको वडा कार्यालय अथवा चाहिँ त्यहाँका स्थानीय जनताहरूसँग समन्वय गरेर अब तपाईँ त्यो अगाडि बढ्नु पर्यो र तपाईँले 5 करोड भनेर सुन्नुभएको रहेछ मैले चाहिँ के सुनेको थिएँ भनेदेखि 10 करोड कि 16 करोड रुपियाँ खर्च भएको छ त्यहाँ भनेर सुनेको थिएँ तर यदि त्यहाँनिर त्यो 10 करोड 16 करोड 5 करोड जति खर्च भएको छ भ्रष्टाचार भएको छ भनेदेखि मेयरज्यूले पनि हर्क साम्पाङ मेयरज्यूले पनि छानबिन गरेर त्यो खानतलासी गरेर चाँडोभन्दा चाँडो त्यो पार्कलाई पनि व्यवस्थापन गर्ने र त्यहाँ लगानी पनि गराउने गर्ने श्रमबाट हुन्छ कि केबाट हुन्छ कसरी हुन्छ हामी पनि जाउँला हामी पनि सहयोग गरौँला र पहिले भ्रष्टाचार भएको छ भने पनि त्यसलाई बाहिर ल्याउनु पर्यो र पक्राउ गर्नु पर्यो र त्यो तारा सुब्बा पार्कलाई चाहिँ प्राथमिकतामा मेयरज्यूले राख्नुहुन्छ भन्ने हामीले पनि आशा र विश्वास लिएका छौँ धेरैले के भने नि मैले यसरी पार्कहरूको विषयवस्तु उठान गरिराख्दाखेरि हर्क साम्पाङले त्यो भित्तामा पार्क बनाउनु भयो एप्रिसिएट गर्नुपर्छ तर त्यहाँ करोडौँको बजेट भएको पार्क नदेख्ने भनेपछि हर्क साम्पाङले पनि त्यो गलत गर्नुभयो उहाँले त्यो कुरालाई किन ध्यान दिनु भएन नि उहाँमाथि पनि प्रश्न चिन्ह खडा गरे क्या उहाँले वास्तै नगर्नु भएको कि अथवा थाहा भएर पनि त्यहाँनिर काम गर्नु खोज्दा पनि दल बलहरूले रोके भन्ने कुरा के होइन यस्तो उहाँले हेर्नुपर्छ त्यो के कारणले हेर्नु भएन त्यो मलाई थाहा भएन तर यो त्यो तारा सुब्बा पार्क उहाँले हेर्नुपर्छ भिजिट गर्नुपर्छ जानुपर्छ र त्यसलाई नगर प्रमुखको नाताले त्यो पार्कलाई चाहिँ प्राथमिकतामा राखेर
त्यहाँको आय स्रोत बढाउनु पर्छ। त्यहाँ अहिले 10 रुपियाँको टिकट काटिन्छ भनेदेखि 200 रुपियाँ बरु टिकटको चाहिँ उहाँले चाहिँ 10 रुपियाँ तिर गयो नि त, जीर्ण हुँदै गयो, जीर्ण हुँदै गयो। सप्तरङ्गी पार्कको बिजोको अवस्था छ त्यस्तै छ। भर्खर त्यहाँनिर अब अर्को साम्पाङज्यूले चाहिँ वाल लाउनु भयो, सुरुवात गर्नुभयो, लाइस पनि सक्नु होला, अब त हामी गएको छैनौँ। तर त्यहाँनिर सप्तरङ्गी पार्क 30-32 वर्षबाट बिजोको अवस्थामा त्यस्तै लडिरहेको छ। जग्गा पनि भूमाफियाहरूले कब्जा गर्न थालिसके, भित्र पार्कभित्र पिलर गाड्न थालिसके। अब त्यतापट्टि अर्को तारासुब्बा पार्कको अवस्था त्यसमा भनेपछि धरानको इज्जत जहाँ हर्क साम्पाङले आज माथि हाइटमा पुर्याउनु भएको छ, तर त्यसले त कालो पोत्यो नि। त्यसले कालो पोत्यो, तर एउटा कुरो के छ भने साम्पाङले गर्नुभएको होइन होइन, त्यही पनि उहाँले प्राथमिकतामा राख्नुपर्छ। पहिले नै अथवा अहिले पनि के गर्नुपर्छ अब मेयरज्यूले भने, त्यस्ता सप्तरङ्गी पार्क भयो, तारासुब्बा पार्क भयो, अरू कुन पार्क पहिले धरानभित्र रहेका जीर्ण अवस्थाका पार्कहरू छन्, ती पार्कहरूलाई चाहिँ खोजिकन प्राथमिकतामा राख्नुपर्छ उहाँले र प्राथमिकतामा ल्याउनुपर्छ। किनभनेदेखि सप्तरङ्गी पार्कमा बस्ती जोडिएको छ, तारासुब्बा पार्कमा बस्ती जोडिएको छ, बस्ती जोडिएको ठाउँलाई उहाँले अब खोजिकन प्राथमिकतामा राख्नुपर्छ। किनभनेदेखि भोलि त्यहाँनिर टिकट काटिएको छ भने टिकटको व्यवस्था गर्नुपर्छ, 5 रुपियाँ 10 रुपियाँ काटिँदैछ भने 100, 150, 200 टिकट काट्नुपर्छ, पिकनिक स्पोट गरिदिने, सेल्फी त्यहाँनिर चाहिँ खिच्ने ठाउँ यसो बनाइदिने, त्यसो व्यवस्थापन गरिदिनु पऱ्यो उहाँले। त्यसरी व्यवस्थापन गरिदिनु भयो भनेदेखि उहाँलाई दुईवटा चिजमा फाइदा छ, एउटा पार्क व्यवस्थापन भयो, नगर प्रमुख ज्यू हर्क साम्पाङले पार्क व्यवस्थापन गरिदियो भन्यो, जनता खुसी भयो। अर्कोतिर ओहो मेयरले यो काम गरेको भनेर ती जनताहरू पनि सबै मेयरको आसपासमा अथवा मेयरको कार्यक्षमताप्रति र मेयरप्रति चाहिँ एउटा चाहिँ आक्रोश भए अथवा मेयर आकर्षित भए, एउटा चाहिँ आकर्षित भए मेयरपट्टि पनि। त्यसले गर्दाखेरि अब आउँदा दिनमा धरानभित्र रहेका ती लथालिङ्ग भएका पार्कहरूलाई चाहिँ मेयरज्यूले प्राथमिकतामा राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ, र राख्नु पनि पर्छ। त्यो ठाउँहरूमा गएर हामी फेरि अब दर्शकले यो भिडियो हेर्दैनुहुन्छ भने हामी त्यो ठाउँमा गएर अहिले जुन स्क्रिनमा तपाईँले देख्नुभएको यो भिडियो छ यसमा सामान्य हामीले देखाएको छौँ, तर त्यो ठाउँमा गएर म स्थलगत रिपोर्टिङ गरेर त्यो ठाउँमा गएर चाहिँ हामी तपाईँलाई त्यहाँ देखाउने पनि छ कस्तो अवस्था छ त्यो तारासुब्बा पार्कको भन्ने विषयमा। किनभने एउटा नगर प्रमुख ज्यूले त्यो ठाउँलाई ध्यान दिएर त्यो ठाउँलाई अझै प्राथमिकतामा राखेर त्यसलाई व्यवस्थापन गर्नु आवश्यक छ। र अन्तिममा जाँदा जाँदै धरान उपमहानगरपालिकाभित्र आज जति पनि कामहरू भएको छन्, कतिले आलोचना गर्छन्, कतिले प्रशंसा गर्छन्, ती सबै हुँदै गर्दाखेरि समग्रमा भन्ने भने अहिले हर्क साम्पाङज्यूले गर्नुपर्ने 1-2 कामहरू तत्काल गर्नुपर्ने तपाईँको वडा नम्बर 17 के होलान्, अथवा वडाध्यक्षले त गर्नु भएन भन्ने कुरा गुनासो हुँदैछ, वडाध्यक्षले गर्नुपर्ने के होला, अथवा मेयर ज्यूले गर्नुपर्ने अथवा नगरपालिकासँग वडाध्यक्षज्यूले मिलेर के गर्नुपर्ने समस्याहरू छ जुन तपाईँले गरिराख्नु भएको छ नि आज? होइन, यहाँ अहिले अब मेयरज्यूले 17 गर्नुपर्ने कामहरू चाहिँ के छन् भने, सर्वप्रथम चाहिँ अब यो चाहिँ वडा अध्यक्षले ज्यूले दिने जवाफ हो, र वडा अध्यक्षज्यूले नि त्यहाँका धरान 17 गतिविधिहरू चाहिँ मेयरज्यूकोमा लगेर चाहिँ प्रस्ताव राखेर ती प्रस्तावहरू कार्यान्वयनमा ल्याउनुपर्ने विषय हो मेरो बुझाइमा सोचाइमा। र अहिले म धरान 17 घुमिरहँदाखेरि अब म त कुनै पनि त्यहाँ जनप्रतिनिधि पनि होइन, कुनै मेरो हक अधिकार पनि छैन, अब टेलोको अध्यक्षता हो, तर म धरान 17 डाँडा घोपा नमुना मार्गको टोल विकास संस्थाको अध्यक्ष हो, तर पनि अहिले सबैतिर नि यसो म चाहिँ घुमिरहन्छु, म घुमिरहन्छु। घुम्दै गर्दाखेरि अब मेयरज्यूले अब आउँदा दिनमा म चाहिँ के भन्छु भने 17 प्रत्येक गल्ली गल्लीमा हर्क साम्पाङ मेयरज्यू आफै घुम्नु पर्यो, त्यहाँ गएर चाहिँ विकासका भावना, जनताका भावना, बाटो, बिजुली, पानी, टेलिफोन के कस्तो आवश्यकता छ र के कस्तो समस्या छ त्यहाँनिर ती रिपोर्ट उहाँले नि आफूले सङ्कलन गर्नुभयो भने चाहिँ अति राम्रो। तर एकछिन ठिक छ, 17 म पुग्दा के भने त्यहाँका जनताले भने मेयरज्यू पनि चुनाव जितेर चाहिँ आउनु भएको छैन नै भन्यो है, त्यसो भन्ने होइन, त्यसो भन्नु सक्छन्। किनभने धेरै ठाउँमा मेयरज्यूलाई जसरी भए पनि उपस्थिति गराइदिनु भनेर मलाई पनि त्यहाँका पुगेको थिएन होइन, 17 जनताले मलाई पनि मेयरज्यूलाई चाहिँ त्यहाँनिर उपस्थिति गराइदिनु भनेर मेयरज्यूको प्रस्ताव जनताले म मार्फतबाट ल्याएका छन्, र मैले त्यो प्रस्ताव पनि म लिएर जानेछु। र त्यहाँ अहिले गर्ने भनेको भित्री बाटाहरूमा मिसगिटी जो 2046 सालदेखि मिसगिटी माग गरेको ठाउँमा मिसगिटी पुगेको छैन, त्यो ठाउँमा मिसगिटी पुर्याइदिने, भित्री बाटाहरूमा ड्रेनहरू भयो, अथवा जहाँनेरि चाहिँ त्यो पानीले चाहिँ बर्खामा ठुलो एउटा चाहिँ क्षति पुर्याएको छ त्यसलाई चाहिँ एउटा कटौती गरेर त्यस्ता सानातिना कामहरू चाहिँ मेयरज्यूले
आफै निरीक्षण गरेर आफै हेरेर गर्दिनु भयो भने देखि अति उत्तम र अति राम्रो हुन्थ्यो नि म भन्न चाहन्छु। जसमा हामीले यो कुरा किन गर्यौँ भन्दाखेरि धरान 17 नम्बरमा जब मैले स्थलगत रिपोर्टिङ गर्दाखेरि न त त्यहाँनिर वडाध्यक्षज्यू नै आउनुहुन्छ न त त्यहाँनिर मेयरज्यूले पनि आफ्नो उपस्थिति दिनु भएन, कार्य व्यस्तताले पनि हुनसक्छ भन्ने खालको त्यहाँका जनताको केही गुनासा भएकोले गर्दाखेरि उहाँ आज धरान 17 स्थानीय पनि हुनुहुन्छ र एकजना सामाजिक अभियन्ता भएको हिसाबले मैले प्रश्न गरेको छु। हजुरलाई समय संवाद दिनुभयो एकदमै धेरै धन्यवाद दिँदै अन्तिममा हजुरलाई केही छ भन्नुपर्ने? अब अन्तिममा त मेरो भन्ने चाहिँ के छ भने 17 चाहिँ विशेष गरी 17 भनेको अब पटनालीले म भाटमा विषय राखिराखेको छ बारम्बार, रुकुम रोल्पा भन्छ, रुकुम रोल्पा पनि भन्छ र कि चतरामा गाब्दिए हुन्थ्यो, यदि धरान 17 हेर्ने हो भने चाहिँ हामीलाई नछुट्याइदिए हुन्थ्यो, हामी चाहिँ सौतेनी आमाका आमा छोरा भन्दा पनि एकदम अलग भएर बसेका छौँ भनेर पटनालीको गुनासो छ, डाँडा घोपाको पनि गुनासो छ, हाम्रो साइडको जति पनि भेगको गुनासो छ, त्यो गुनासो भएको क्षेत्रमा अथवा धरान 17 गल्ली गल्लीमा एकपल्ट मेयरज्यूले चाहिँ स्थलगत गरेर चाहिँ त्यहाँका आफूले नि हेरेर त्यहाँका समस्याहरू आफै तयारी गरेर मेयरज्यूले धरान 17 प्राथमिकतामा राखिदिएदेखि चाहिँ हामी धरान 17 अति आभारी हुन्थ्यो भन्न चाहन्छु म र वडा अध्यक्षज्यूले पनि धरान 17 विषयहरू कार्यपालिकामा लगेर अथवा नगर प्रमुखको कार्यकक्षमा लगेर त्यहाँका अति आवश्यकताका चिजहरूलाई चाहिँ पारित गराइदिएदेखि हुन्थ्यो, बाटोघाटो बिजुली पानी त्यो गराइदिएदेखि हुन्थ्यो, प्राथमिकतामा राखिदिएदेखि हुन्थ्यो भन्न चाहन्छु म। हस् धन्यवाद। हवस् यहाँलाई पनि धन्यवाद।